नमस्कार दर्शकबिन, म अनिल आचार्य। दिव्यदर्शन टेलिभिजनबाट प्रसारण हुँदै आइरहेको कार्यक्रम स्थानीय सरोकार कार्यक्रममा यहाँहरूलाई स्वागत छ। आज हामी सितरेक गाउँपालिका वार्ड नम्बर 2 का वडा अध्यक्ष तथा सितरेक गाउँपालिका कृषि विकास समितिका संयोजक कमर बहादुर गुरुङसँग कुराकानी गर्न जाँदैछौँ। वार्ड नम्बर 2 मा के कस्ता विकासका कार्यक्रमहरू ल्याउनु भयो र के कस्ता कार्यक्रमहरू भइरहेका छन् र के कति भए भन्ने विषयमा कुराकानी गर्न जाँदैछौँ। आउनुहोस् उहाँसित कुराकानी गरौँ। सर, कार्यक्रममा स्वागत छ यहाँलाई। धन्यवाद, नमस्कार। सर, के छ, हिजो आज के गर्दै हुनुहुन्छ? अब हाम्रो दैनिकी भनेको विकास निर्माण र जनताको सेवामा व्यस्त छ। हजुर। अनि तपाईँको वडामा के कति विकासका कामहरू के कस्तो गति लिइरहेको छ? अब विकासका कामहरू भन्नाले अब धेरै पाटाहरू छन्। हजुर। जस्तो हाम्रो मूलभूत रूपमा प्राथमिकता गरेको यातायात, स्वास्थ्य, शिक्षा, खानेपानी, कृषि, पर्यटन, विद्युत यिनीहरू नै हुन्। हजुर। अब विकासको कामहरूभन्दा प्राथमिक रूपमा कुन चाहिँ विकासलाई तपाईँहरूले अहिले सुरु गर्नुभएको छ, प्राथमिक रूपमा लिनुभएको छ? अब सबै विकासका कामहरू अहिले कार्यान्वयन चरणमा अगाडि बढिरहेको छ। जस्तो सडक अब निर्माणको स्तर वृद्धिको काम अगाडि बढिरहेको छ। जस्तो 48 तारनाला ठाँटी सडक चाहिँ अहिले जस्तो 370 मिटरको नाला निर्माण कार्य अगाडि बढिरहेको छ। जस्तो 3500 मिटर चाहिँ कच्ची नालासहित ग्राभल हुने काम तीव्र गतिमा अगाडि बढिरहेको अवस्था छ। अब तपाईँको वडाभित्रको अहिले जुन सडक निर्माण कार्य भइरहेको छ त्यसमा हरेक वडाको गाउँपालिका वडाको गाउँमा सडक विस्तार भइसकेका छन्। जे होस् कच्ची सडक विस्तार भइसकेका छन्। अब सिधैले गाउँपालिकाको लगभग सबै वडाहरूले आफ्नो टोलमा सडक विस्तार गरिसकेको अवस्था हो। मेरो आफ्नो वडा 2 नम्बर वडाको सडकको बारेमा भन्नुपर्दा अहिले लगभग कच्ची सडक टोलमा मात्रै नभएर किसानहरू खेतीयोग्य जमिन खेतमा पनि ट्र्याक पुगिसकेको अवस्था छ। शाखा र प्रशाखा गरेर सिधैले गाउँपालिका वडा नम्बर 2 मा 42वटा सडकहरू छन्। अनि त्यसलाई अब कतिपय सडकहरूलाई ग्राभलको काम भइरहेको छ भने कतिपय स्थिर वृद्धिको काम, चौडा बनाउने कामहरू भइरहेको अवस्था छ। अब हजुरको यो समय अवधिभरिमा यो वडाभरिमा सडक विस्तारको कार्य पुरा गर्नुहुन्छ? अब सडक विस्तारको कार्य त पुरा भन्नाले धेरै पर जान्छ। जे भए पनि प्रत्येक टोलमा 12 महिना गाडी चल्ने अवस्थाको सिर्जना गर्छौँ। एउटा मूल सडक चाहिँ हामी नालासहितको ग्राभल गर्ने अवस्थामा मैले योजना बनाएको छु। ग्राभल चाहिँ अब वडाभरिको सबै सडकमा गर्नुहुन्छ कि कति छ? यो ग्राभल चाहिँ कतिसम्म चाहिँ गर्न सक्नुहुन्छ यो वर्षभरिमा त हजुरले? यो वर्षभरिमा जस्तो 48 तारनाला ठाँटी बेलटार भन्ने एउटा सडक छ, त्यहाँसम्म ग्राभल हुन्छ। अर्को अब एउटा बैरिनी पिपलनाङ ठाँटी खिरे कमलाबारी सडक 2 नम्बर वडा नै क्रस गरेर जान्छ। त्यो सडक पालिका स्तरीय सडकमा पर्छ। त्यो सडक चाहिँ अब ग्राभलको काम गाउँपालिका स्तरको बजेटबाट हुन्छ। र अर्को एउटा छ बुङचुङ चालिसे तल्लो आप्री पोखरी गाउँ पातले सुकुम्बासी सडक, त्यो कृषि सडकको रूपमा चाहिँ नामाकरण गरिएको छ। मेरो कार्यकालमा त्यसको पनि हिमपाइप राख्ने र साइड वाल ड्रेन वाल बनाउने काम हुन्छ। अब तपाईँको वडाको यो वर्षमा सडक विस्तारको कार्यक्रम लगभग सक्नुहुन्छ? विस्तारको कार्यक्रम त जारी नै रहन्छ। विस्तारको काम जारी नै रहन्छ। नाला भयो र नयाँ ट्र्याक चाहिँ अब पुरा गर्नुहुन्छ? पुरा हुन्छ। अनि हजुरको यो वडामा युवा जनशक्ति अहिले धेरै नै रहिरहेका छन्। काम अहिले सबैले रोजगार पाइरहेको अवस्था छैन। यो युवा जनशक्तिलाई चाहिँ यो विकासको कामहरूमा कसरी सहभागिता गराइरहनु भएको छ? यो युवालाई व्यवस्थापन गर्ने, युवालाई इन्भल्भ गराउने
विषय आफैमा च्यालेन्जको विषय पनि हो अच्छा र अति आवश्यक पनि हो। नेपालको सन्दर्भलाई भन्नुपर्ने हो भने 2007 सालको जनआन्दोलन अथवा राणा विरोधी आन्दोलनदेखि यता धेरै खालको आन्दोलनहरू भए र त्यो आन्दोलन परिवर्तनको निम्ति थियो। तर अहिले गणतन्त्रसम्म आइपुग्दा वास्तवमा राजनीतिक परिवर्तनले युवाको समस्यालाई अझै छुन नसकेको अवस्था हो र वास्तवमा जुन कि राष्ट्रको विकासको निम्ति नेपाल नयाँ नेपाल निर्माणको निम्ति मूल मेरुदण्ड भनेको युवा हो र अहिले अब जुन यो विश्व नै कोरोनाको महामारीमा फसेको अवस्था छ त्यसले गर्दा वैदेशिक रोजगारमा जानुभएका युवाहरू धेरै फर्किनु भएको छ र उहाँहरूलाई व्यवस्थापन गर्न जरुरी छ र आवश्यक पनि छ। उहाँहरूलाई व्यवस्थापन गर्नको निम्ति उहाँहरूलाई इन्भल्भ गराउनको निम्ति हामीले छुट्टै खालको कार्यक्रमहरू ल्याएका छौँ। यसमा चाहिँ के कस्तो कार्यक्रमहरू ल्याउनु भएको छ? जस्तो एउटा कार्यक्रम छ प्रधानमन्त्री रोजगार कार्यक्रम। त्यो प्रधानमन्त्री रोजगार कार्यक्रममा हामी धेरै युवाहरूलाई समावेश गर्न सक्छौँ। त्यसको निम्ति हामीले प्रत्येक वर्ष चैत्र महिनामा चाहिँ फर्म भर्नको निम्ति सूचना गर्छौँ र जुन युवाहरू बेरोजगार हुनुहुन्छ उहाँहरूको चाहिँ आफ्नो योग्यता क्षमता के छ, कुन काम गर्न सक्नुहुन्छ, केमा रुचि छ, सबै खालको बायोडाटा हामी लिन्छौँ। त्यसमा प्रधानमन्त्री रोजगारमा को कार्यक्रममा आएको जुन त्यो बजेटमा उहाँहरूलाई जो सूचीकृत हुनुहुन्छ उहाँहरूलाई त्यो काममा जिम्मा लाउँछौँ र अहिले हामीले कृषि क्षेत्रमा पनि युवालाई समावेश गराउने सहभागी गराउने खालको कार्यक्रम अगाडि सारेका छौँ। यो प्रधानमन्त्री कृषि कार्यक्रम भन्नुभयो, यसमा चाहिँ के कस्तो कार्यहरू पर्छन् होला? यसमा युवाहरूलाई कसरी जस्तो प्रधानमन्त्री रोजगार कार्यक्रम भने मैले त्यसमा चाहिँ विभिन्न खालको चाहिँ हाम्रो विकास निर्माणका कामहरू हुन्छन्, योजनाहरू परियोजनाहरू। त्यसमा जस्तो मान्छेले गर्ने काम अब त्यस्तो कामहरूमा उहाँहरूलाई सहभागी गराइन्छ र अर्को चाहिँ हामीले युवालाई व्यवस्थापन गर्न कृषिको छुट्टै कार्यक्रमहरू अगाडि सारेका छौँ। कृषि जस्तो अहिले एउटा कार्यक्रम छ युवा लक्षित कार्यक्रम, गाउँपालिकाका अध्यक्षसँग पशुपन्छी पालन कार्यक्रम भन्ने छ। अर्को छ उपाध्यक्षसँग युवा लक्षित कार्यक्रम भन्ने छ। त्यसमा हामी एकजना युवालाई व्यवसाय गर्छु भनेलाई हामी 40,000 रुपियाँ अनुदान दिन्छौँ। दिन्छौँ तर उहाँको त्यो स्किमसहित आउनु पऱ्यो। त्यति मात्रै नभएर हामीले यो बेरोजगार युवाहरूलाई समेट्नका निम्ति गत साल नै साना किसानको मार्फत चाहिँ हामीले हाम्रो सिद्धलेख गाउँपालिकामा 3वटा गाविस समेटेका छौँ र 3वटा साना किसान सहकारी संस्थाहरू छन्। त्यो मार्फत त्यो संस्था मार्फत चाहिँ हामीले एउटा साना किसान कृषि सहकारी संस्था लिमिटेडको निम्ति 12 लाख रुपियाँ हामीले अनुदान दिएका छौँ सहकारीलाई र 36 लाख रुपियाँ हामी 3वटा सहकारीले दिएका छौँ। त्यो माध्यमबाट हाम्रो व्यवसाय गर्न चाहने युवाहरूले रिभल्भिङ फन्ड घुम्ती कोषको आधारमा उहाँहरूले सुलभ ब्याज वार्षिक 5% ब्याजमा ऋण पाउनुहुन्छ। उहाँहरूले यो जुन तपाईँहरूले अनुदानको लागि 12 लाख छुट्याउनु भएको छ, यो चाहिँ जनता सामान्य कसरी दिनुहुन्छ? त्यसको साना किसान सहकारीमा चाहिँ त्यो रिभल्भिङ फन्डको रूपमा एउटा घुम्ती कोष भनेर बस्छ। हामीले 12 लाख रुपियाँ अनुदान दिइसकेपछि साना किसानले आफ्नो पनि 12 लाख त्यहाँ एउटा म्याचिङ फन्डको रूपमा चाहिँ गर्छ र 24 लाख रुपियाँ भयो। त्यो 24 लाख रुपियाँ चाहिँ त्यसमा वडा अध्यक्ष सहितको चाहिँ एउटा त्यहाँ समिति गठन भएको छ त्यहाँ। र जस्तो मेरो वडामा भन्दा 1 नम्बर र 2 नम्बर वडाको एउटा साना किसान कृषि सहकारी छ। हामी 2 जना वडा अध्यक्ष सहितको सहभागितामा त्यो जुन खालको आवेदनहरू हामी त्यसलाई हेर्छौँ, अध्ययन गर्छौँ अनि उपयुक्त खालको युवाहरूलाई आफ्नो व्यवसायसहित आएको युवाहरूलाई हामी ऋण दिनका निम्ति सिफारिस गर्छौँ र उहाँहरूले त्यो ऋण चाहिँ त्रैमासिक रूपमा चाहिँ किस्ता भुक्तानी गर्दै जानुपर्छ र फेरि हामी अरू युवाहरूलाई त्यसरी चाहिँ लगानी गर्दै जान्छौँ। हजुरहरूले जुन लगानीको लागि यो पैसा अनुदान दिनुहुन्छ त्यसको के भन्छ यो मासिक रूपमा उहाँहरूले किस्ता दिनुहुन्छ?
मासिक रूपमा ब्याज भुक्तानी गर्नुहुन्छ, ब्याज दिनुहुन्छ, त्रैमासिक रूपमा किस्ता भुक्तानी गर्नुहुन्छ। हुनाले यसले गर्दा यो अनुदान दिए अनुसार वडामा के कतिको परिवर्तन आएको छ? अब धेरै ठुलो परिवर्तन त आइसकेको अवस्था भन्नु मिल्दैन। हामी निर्वाचित भएको अहिले 4 वर्षमा हामी प्रवेश गर्दैछौँ। सुरुमा त हामी कार्यक्रम बनाउने कुरामै धेरै अल्मल्यौँ र अहिले जे होस् अब कृषि क्षेत्रमा सिद्धलेख गाउँपालिकाले ठुलो लगानी गरेको छ र त्यसै गरी 7वटै वडामा यो सेयरिङ हुन्छ र अहिले युवाहरू उत्साहित हुनुहुन्छ। बिस्तारै एउटा कृषि क्षेत्रमा इन्भल्भ हुनको निम्ति जागरणको सुरुवात भएको छ र जस्तो अहिले हामीले एउटा पकेटको कार्यक्रम पनि विस्तार गर्दैछौँ 7वटै वडामा। जस्तो हामी भैँसी प्रवर्धन कार्यक्रम भनेर हामीले 36 लाख रुपियाँ चाहिँ अब सङ्घ र प्रदेशको छ। त्यसमा हामी 80% अनुदानमा चाहिँ भैँसी प्रवर्धन कार्यक्रम त्यो चाहिँ वडा नम्बर 6 भैँसी पालन गर्नुहुन्छ, भैँसी दुध उत्पादन गर्नुको निम्ति, दुध उत्पादन गर्नको लागि भैँसी किनिदिने अथवा उहाँहरूले गोठ बनाउनुहुन्छ भने हामी भैँसी किनिदिन्छौँ, उहाँहरूसँग एउटा छ भने अर्को भैँसी हामी किनिदिन्छौँ। त्यसरी गर्नको लागि भैँसी प्रवर्धनको निम्ति चाहिँ वडा नम्बर 1, वडा नम्बर 4 र वडा नम्बर 5 का किसानहरू हामी समेट्छौँ। त्यसै गरी अर्को बाख्रा, स्थानीय बाख्रा प्रवर्धन कार्यक्रम छ। त्यसमा 15 लाख रुपियाँ हाम्रो चाहिँ सङ्घबाट अनुदान प्राप्त भएको छ। त्यसमा चाहिँ 50% लागत साझेदारीमा वडा नम्बर 6 मा हामी त्यो कार्यक्रम लान्छौँ। त्यसै गरी अर्को छ यो खाद्य पोषण सुरक्षालाई चाहिँ त्यो पुर्याउने खालको चाहिँ कृषिको कार्यक्रम छ। त्यसमा 24 लाख रुपियाँ अनुदान छ। त्यो पनि पकेटको रूपमा हामी विस्तार गर्छौँ। 2टा क्लस्टरमा गर्छौँ हामी। त्यसमा चाहिँ वडा नम्बर 7 मा गर्छौँ 12 लाख रुपियाँ, वडा 12 लाख रुपियाँ चाहिँ वडा नम्बर 2 मा हामी कार्यक्रम सञ्चालन गर्छौँ। त्यसको हामीले हिजै सूचना ट्रान्स गरिसकेका छौँ। र अर्को हाम्रो आन्तरिक कोषबाट हाम्रो गाउँपालिकाले नै कृषि क्षेत्रमा 1 करोड 53 लाख रुपियाँ हामीले नियोजित गरेका छौँ। पशुपालनतर्फ हाम्रो 89 लाख छ। त्यसमा नै विभिन्न खालको अनुदानहरू हामी दिन्छौँ। जस्तो मिनी टिलर दिन्छौँ, स्प्रेहरू दिन्छौँ, त्यस्तै गरी माउरीका घारहरू वितरण गर्छौँ। अब अरू पशु पक्षी खोरको सुधारको निम्ति हामी एकजना किसानबाट 15,000 रुपियाँ हामी अनुदान दिन्छौँ। अनुदान दिन्छ। अब हजुर यो गाउँपालिका संयोजक हुनुहुन्छ होइन, यो हिसाबले हजुरको वडामा समेत गरेर मुख्य नगदे बाली चाहिँ के रहेको छ? नगदे बाली भनेर तत्काल आम्दानी आउने बालीहरू भनेको चाहिँ बेमौसमी खेती, यो जस्तो वडा नम्बर 2 को माथिल्लो बेल्टमा त्यहाँ चाहिँ टनेल खेती गोलभेडा हुन्छ टनेलमा र बेमौसमी काउली उत्पादन हुन्छ र केरो र अगबरे खुर्सानी, क्याप्सिकम, भेडे खुर्सानी हुन्छ भने जस्तो 1 नम्बर अरू 4-5 सलाङको त्यो 4-5-3 को तल्लो बेलमा लहरे बालीहरू जस्तो भिराउला, करेला, काँक्रो, फर्सी यो उत्पादन गर्नुहुन्छ। त्यस्तै गरी दुध उत्पादन पनि गर्नुहुन्छ। यो जुन कृषि उत्पादन हुन्छ, जनताहरूले यो उत्पादन गर्छन्, यसलाई अब यो कृषिको लागि त एकदम पहिलो कुरो आवश्यक भनेको पानीको आवश्यक हुन्छ। यो पानी सिँचाइको लागि चाहिँ के कस्तो व्यवस्था गरिएको छ? यसको लागि यो राष्ट्रव्यापी च्यालेन्जको विषय हो एकदम। अब एउटा कुरो बस्तीमाथि चाहिँ पानी तल छ, अर्को कुरा त यो सिँचाइको सन्दर्भमा किसानहरूलाई पानीको स्रोत भएकै ठाउँमा पनि सिँचाइ गर्नको निम्ति कानुनी प्रावधानहरू छ। विगतका दिनहरूमा यो जुन जलमाफियाहरूले खोला नालाहरू आफ्नो हक अधिकार भोकाधिकारभित्र राखेर त्यसलाई चाहिँ हस्तक्षेप गरिरहेको अवस्था छ। एउटा त मूल समस्या त्यो पनि छ। त्यसले गर्दा जुन ठाउँमा हामी सिँचाइको कार्यक्रम लान खोज्छौँ, किसानहरूले त्यो माग गर्नुहुन्छ, मूलको विवाद त्यो एउटा समस्या छ। अर्को कुरा पानीको स्रोतहरू सुक्दै गएको अवस्था छ, त्यो पनि एउटा समस्या छ। त्यसलाई न्यूनीकरण गर्नको निम्ति त्यसको समाधान भनेको हामीले अब यो भएका मूलहरूलाई स्रोत संरक्षण गर्ने र सिँचाइ गर्ने प्रविधिमा चाहिँ परिवर्तन ल्याउने। यो तपाईँले मूलमा विवाद भन्नुभयो, पानीको मुहानमा विवाद भन्नुभयो, यो चाहिँ के कारणले कस्तो कारणले चाहिँ विवाद आइरहेको छ? अब कतिपय ठाउँमा अब खानेपानीकै लागि पनि विवाद छ होइन, सिँचाइको लागि त अझ दोस्रो च्याप्टर हो। अब कुनै खेतमा लगाइरहेको पानीहरू त्यो खेतको मूल्यले दिँदैन, त्यो सिँचाइ गर्ने क्षेत्र अर्को हुनसक्छ, त्यो जुन पानीको उपभोग अर्को उपभोक्ताले गरिरहेको छ, त्यो एउटा समस्या छ। त्यसले गर्दाखेरि
अब एउटा हाम्रो नेपालको नीतिअनुसार सिँचाइको कार्यक्रम सञ्चालन गर्नको निम्ति त्यो मूल विवाद रहित हुनुपर्ने छ भन्ने पनि एउटा बुदामा पर्छ कार्यविधि बुदामा। त्यसले गर्दाखेरि यो समस्याहरू आएको छ। अब यसलाई चाहिँ हामीले भएका स्रोतहरू पानीका स्रोतहरू संरक्षण गर्ने र बर्खाको पानीहरू कलेक्सन गर्ने, प्लास्टिक पोखरी निर्माण गर्नको निम्ति प्रेरणा दिने किसानहरूलाई र अब जुन अहिले चाहिँ यो आएको स्प्रिङ्कलर सिँचाइ छ नि त्यसलाई चाहिँ अब परिवर्तन गरेर डिप इरिगेसन थोपा सिँचाइलाई चाहिँ अलिकति किसानहरूलाई आकर्षण गर्ने खालको सोचाइ हाम्रो यो थोपा सङ्कलन सिँचाइ भन्नुभयो होइन, यसले चाहिँ कतिको प्राथमिकता पाइरहेको छ? अब यो अलि आधुनिक प्रणाली हो। यसलाई विशेष गरी किसानहरूले खेती प्रविधि अपनाउँदाखेरि निश्चित दूरीमा बिरुवा रोपण गर्नुपर्ने हुन्छ र त्यही खालको चाहिँ थोपा सिँचाइको चाहिँ उपकरणहरू आफूले अर्डर गरेर ल्याउनु पर्ने हुन्छ र एउटा बिरुवालाई कति मिनट कति घन्टामा कति पानी खस्छ त्यो थोपाबाट र कति पानीको आवश्यकता पर्छ त्यो बारेमा किसानहरूलाई ओरिएन्टेड गर्नुपर्छ। त्यो एकदम टेक्निकल कुरा हो। टेक्निकल कुरा हो। त्यो चाहिँ एउटा ड्रम रहन्छ, त्यो ड्रममा चाहिँ निप्पल फिट गरे हुन्छ, त्यहाँबाट पाइपको विस्तार हुन्छ, त्यहाँ जस्तो 30x45 हुन्छ हाम्रो धेरै जस्तो तरकारी बालीहरूलाई त्यो साइजमा चाहिँ त्यो निप्पलहरू हुन्छ त्यहाँ। अनि त्यसपछि खोलिदिएपछि गेटबल खोलेपछि त्यो पानीहरू बिस्तारै जान्छ, बिरुवाको फेदमा जान्छ र उसले चाहिँ सबै बिरुवाको फेदमा जान्छ। र अलिकति टेक्निकली कुरा त्यसलाई चाहिँ अब घडी हेरेरै गर्नुपर्ने कुरा त्यो एउटा कुरा छँदैछ, तर त्यसको फाइदा धेरै छ। एउटा कुरा त घुलनशील मलहरू पनि त्यही ट्याङ्कीबाट दिनसक्यो उसले। अर्को कुरा धेरै ठाउँ भिज्दैन, झारपात कम आउँछ। अर्को कुरो पानीको बचत पनि हुन्छ, थोरै पानीले धेरै सिँचाइ गर्न सकिन्छ। धेरै राम्रो योजनाहरू ल्याउनु भएको रहेछ। हजुर, यो चाहिँ अब यो शीतऋतुको कुन कुन वडामा कहाँ चाहिँ कसरी भइरहेको छ? यो किसानहरू आफैले सुरु गर्नुभएको छ, कोही त गैर सरकारी संस्थाहरू पनि जानुभएको छ। यो थोपा सिँचाइकै प्रवृत्ति मेरै वडाको पनि माथिल्लो बेलको आएको हुनाले त्यहाँ टनेलमा साथीहरूले खेती गर्नुहुन्छ, गोलभेडा खेती त्यसमा सुरुवात भएको छ। जस्तो भेडे खुर्सानी त्यसमा पनि सुरुवात गर्नुभएको छ। अब यो चाहिँ जस्तो तल्लो बेलमा थोपल खोलाको नदीको पानी लाग्ने ठाउँमा यो समस्या रहेन। माथिल्लो बेलमा जहाँ पानीको समस्या छ, जहाँ चाहिँ टनेल खेती गरिन्छ त्यो ठाउँमा यो प्रविधिहरूको विकास सुरु भएको छ होइन। यो कृषिको अनुदान हाम्रो यसमा अब तपाईँहरू ट्र्याक्टरहरू विभिन्न मल बिजन बिउहरू दिनु अनुदानको रूपमा दिनुभएको होला जनताहरूलाई। हजुर, यसमा चाहिँ के कति चाहिँ दिनुभएको होला केही? अब अहिले विशेष गरी धेरै जनताबाट माग आउने भनेको मिनी टेलर ट्र्याक्टर, किनभने युवा शक्ति पलायन छ, जमिन भाँचिँदै गएको छ, गोरु पाल्न छोडेको अवस्था छ, जो दिने मान्छे पाउँदैन। त्यो अवस्थामा दिनानुदिन यो ट्र्याक्टरको माग चाहिँ अधिक मात्रामा बढेको छ। त्यसको माग हामीले धान्न सकेका छैन। जस्तो कि एक वर्षमा हामी बढी नै 105-10 मिनी टेलर खरिद गर्छौँ र 50% अनुदान हामी किसानलाई वितरण गर्छौँ। 50% अनुदानमा? हजुर। कति कृषकहरू हुनुहुन्छ यो तपाईँहरूले जुन अनुदानको रूपमा दिइरहनु भएको छ यो ट्र्याक्टर बिउ बिजन, यसको अनुगमन निगरानी चाहिँ कसरी कुन तहबाट चाहिँ गरिरहनु भएको छ? यसमा अब गाउँपालिकाले नै आफ्नो नामबाट अनुगमन निरीक्षण गर्छ। कृषि विकास शाखा छ, हाम्रो पशु विकास शाखा छ। जस्तो हामी समिति छौँ, हामीले पनि अनुगमन गर्छौँ। फेरि वडा स्तरमा वडा अध्यक्ष वडा सदस्यज्यूहरूले पनि त्यसको चाहिँ अनुगमन गरिरहनुहुन्छ। अब जे होस् ट्र्याक्टरको सभामा दिन सक्दा त्यो प्रभावकारी छ। अब हजुरले जुन यो वडामा गाउँपालिकामा कृषिको लागि यो दिइरहनु भएको छ होइन, यो दिइरहनु भएको छ र उब्जाउ पनि राम्रै भइरहेको छ होला होइन। यसलाई चाहिँ यो कृषि उपजलाई चाहिँ बजारसम्म पुर्याउनको लागि के कस्तो सुविधा रहेको छ? बजारसम्म पुर्याउनको निम्ति हामीले ठाउँ ठाउँमा सङ्कलन केन्द्रहरूको विकास गरेका छौँ। यस्ता सङ्कलन केन्द्रहरू कतिवटा छन्? हाम्रो सङ्कलन केन्द्रहरू वडा नम्बर 2 मा एउटा छ, दुईवटा छ, तल्लो बेल माथिल्लो बेल तल्लो बेलमा। त्यसै गरी बुङचुङमा छ, त्यसै गरी हाम्रो सोलाङघाटमा छ। लगभग हाम्रो प्रत्येक वडामा एउटा सङ्कलन केन्द्र छ र त्यो सङ्कलन केन्द्रमा सङ्कलकहरू बस्छ। उहाँहरू दुध पनि सङ्कलन गरिदिनुहुन्छ, तरकारी पनि सङ्कलन गरिदिनुहुन्छ,
फलफुल पनि सङ्कलन गरिदिन्छ। त्यहाँ किसानले 1 किलो लगे पनि बिक्री गर्न पाउँछ, 1 टन लगे पनि बिक्री गर्न पाउँछ। एउटा कुरो। अर्को कुरो अब हामीले साना किसानको माध्यमबाट 3वटै साना किसानलाई चाहिँ गाडी पनि खरिद गरिदिनेवाला छ कि त्यो किसानहरूको चाहिँ कृषि उत्पादनहरू ढुवानी गर्नको निम्ति सहज सुलभ तरिकाले बजारसम्म पुर्याउन सकोस् भन्ने खालको हाम्रो सोचाइ छ। र अर्को कुरा अहिले हाम्रो एफर इन्टरनेसनलको एउटा कार्यक्रम सिद्धलेख गाउँपालिकामा लागू भएको अवस्था छ। उहाँहरूले चाहिँ एउटा ठुलो वृहत रूपको चाहिँ महिलाहरूको सहकारी गठन गरिदिनु भएको छ, जसकी उपहार महिला कृषि सहकारीको नामले चिनिन्छ। त्यो सहकारीको छुट्टै खालको विशेषता छ। त्यो बाख्रामा फोकस छ, तरकारीमा फोकस छ। र जुन उपहार कृषि महिला सहकारीलाई एउटा गाडी हामीले खरिद गरिसकेका छौँ, त्यो गाडी चाहिँ प्रयास नेपाल धादिङको सहजीकरण सहयोगमा एफर इन्टरनेसनल मार्फत एउटा बलेरो गाडी हस्तान्तरण भइसकेको अवस्था छ। यो कृषि उत्पादन हुन्छ होइन, सङ्कलन केन्द्रमा चाहिँ कहिलेसम्म राख्नुहुन्छ? यो कति दिनसम्म राख्नुहुन्छ? अब सङ्कलन केन्द्रमा धेरै समय राख्यो भने त बिग्रिन्छ। त्यस्तो हुँदैन, बढीमा 12 घन्टा बस्छ। अघिल्लो दिन बेलुका किसानहरूले सङ्कलन गर्छ, भोलिपल्ट बिहान बजार पुग्छ। कतिपय त बिहानै लान्छ, बिहानै बजार धानी विषय आइपुग्छ। कतिपयको चाहिँ अब काठमाडौँ पनि जान्छ, उता आदमघाटी एरियाको, सलाङघाटी एरियाको भने जस्तो यो बुङचुङ वडा नम्बर 2 को पातली सुन्दरपानी एरियाको चाहिँ धानी विषय बजारमा आएको छ। यो कृषि उब्जाउ छ, जो उत्पादन छ तपाईँहरूको, यो चाहिँ कुन कुन ठाउँ जान्छ? हाम्रो सिद्धलेखको उत्पादन भनेको नारायणघाट पनि पुग्छ, पोखरा जान्छ, धादिङ विषय भइहाल्यो, धादिङ विषयबाट सल्यानटारसम्म जान्छ, काठमाडौँ जान्छ। यो धेरै ठाउँमा जानिरहेको छ तपाईँहरूको यो कृषि उत्पादन। यसबाट दैनिक अब यसमा मासिक रूपमा कति आम्दानी भित्रिरहेको छ यो सिद्धलेख गाउँपालिकामा? सिद्धलेख गाउँपालिकामा यो त अब ठ्याक्कै डाटा छैन, हामीले खोज्नै पर्छ। त्यो मैले रेडी गरेर ल्याइनँ। न्यूनतम 12 महिनाको हिसाब गर्ने हो भने किसानहरूले एउटा परिवारले न्यूनतम मासिक 30,000 रुपियाँ गर्छ, अधिकतममा धेरैसम्म गर्छ। एकजना किसानले वार्षिक 5 लाख रुपियाँसम्म दिन्छ। एकजना कृषकले वार्षिक रूपमा 5 लाख, एउटा परिवारमा 5 लाख रुपियाँसम्म कृषि उत्पादनमा लिने किसानहरू हुनुहुन्छ। 1 वर्षमा 5 लाख रुपियाँसम्म वार्षिक रूपमा आम्दानी गर्छन् भनेपछि त यसबाट गाउँपालिकालाई के कतिको कृषि उब्जाउबाट फाइदा आइरहेको छ त? गाउँपालिकालाई फाइदा भन्दा नि गाउँपालिकाले सहज भइरहेको छ कृषिबाट लगानी गरे अनुसारको। अब एउटा कुरा चाहिँ अहिले अलिकति के भइरहेको छ भने जस्तो पशुपालनकै कुरा हो, कृषिकै कुरा हो, यसमा अलिकति हाम्रो यो जुन प्रदेश र सङ्घबाट आउने कार्यक्रमहरूको अलिकति त्यो कार्यविधिहरू अलिक किसानको लागि झन्झटिलो छ। त्यसले गर्दा हामीलाई अहिले समस्याको विषय भनेको चाहिँ हामीले दिएका अनुदानहरू, किसानलाई दिएका अनुदानहरू सही ढङ्गले उपयोग हुन्छ कि हुँदैन, कार्यान्वयनमा आउँछ कि आउँदैन, त्यो कुरामा चाहिँ अलिकति डाउट छ हामीलाई। किन भन्दा जबसम्म ज्ञान केन्द्रले जुन त्यो कार्यक्रमहरूको चाहिँ सूचना जारी गर्छ त्यहाँसम्म किसानहरू आएर आवेदन गर्ने कुरामा अझै पनि किसानहरू, सबै किसानहरूको त्यहाँ पहुँच पुग्न सकेको अवस्था छैन। किन भन्दा किसानहरूको स्तर त्यही खालको छ। के कारणले चाहिँ पुग्न नसकेको होला? अब वास्तवमा एउटा कुरा त व्यवसायिक किसानहरू तयार गर्न नसक्नुको अवस्था पनि छ, र किसानहरूलाई, सबै किसानहरूलाई कृषिप्रति विश्वस्त बनाउन नसक्नु पनि एउटा कारण छ। अर्को कारण राज्यले तयार गरेको कृषि अनुदान लिनको निम्ति कार्यविधिहरू, विधानहरू पूर्ण रूपमा जनताले थाहा नपाउनु र त्यहाँसम्म त्यो कार्यविधि भित्र रहेर उहाँहरू समयभित्र त्यो माग दाबी गर्न जान नसक्नु पनि एउटा कारण छ। यो अब पूर्ण रूपमा थाहा नपाउनु भन्नुभयो होइन, अहिले सूचनाको माध्यमहरू धेरै फैलिरहेको छ होइन, तर अब यसलाई छिटो छरितो पुर्याउनको लागि के कार्यहरू ल्याउनु भएको छ, के कार्यक्रमको सञ्चालन? यसको निम्ति हामीले अब के गरेका छौँ भन्दा जुन ज्ञान केन्द्रले आफैले गर्ने कार्यक्रमको सूचना हामी गाउँपालिकालाई जान्छ, त्यो सूचना चाहिँ हामीले प्रत्येक वडामा लगेर सुसूचित गर्ने, सामाजिक सञ्जालमा राखिदिने,
सार्वजनिक ठाउँमा चाहिँ सूचना टाँस गर्ने र भेटघाटमा पनि किसानहरूलाई यो जानकारी दिने र गाउँपालिकाको कार्यक्रम त हामी गाउँपालिकाले निर्णय गरेर सूचना टाँस गरिसकेपछि प्रत्येक वडामा पठाउँछौँ। सामाजिक सञ्जालमा पनि हामी हाल्छौँ र वेबसाइटमा र वडा कार्यालयमा टाँस गर्छौँ र प्रत्येक वडामा सेवा लिन आउने जनताहरूलाई हामी त्यो बारेमा जानकारी पनि दिन्छौँ। अहिले अब धेरै किसानहरूले थाहा पाउनु भएको छ। र अर्को कुरा के छ भने किसानहरूले त्यो माग दाबी गर्ने जुन गाउँपालिकाको ज्ञान केन्द्रको अथवा प्रदेशको सङ्घको त्यो समय अवधिको बारेमा जानकारी हुनु। जस्तो जेठमा टोल भेलाहरू हुन्छ, जेठको लास्टमा वडाले एक खालको चाहिँ बजेट चाहिँ बनाउँछ, कार्यक्रमहरू योजनाहरू टिकट गरेर पारित गर्छ र असारको अन्त्यमा गाउँसभा हुन्छ। त्यो वडाबाट आएका योजनाहरूलाई गाउँसभाले पारित गर्छ। साउनको 20 गतेभन्दा पछाडि गाउँपालिकाको गाउँपालिकाको बोर्डले कार्यकारी अधिकृतलाई खर्च गर्ने अख्तियारी प्रदान गर्छ। त्यो अख्तियारी प्रदान गरिसकेपछि साउनको लास्टमा कार्यकारी अधिकृत, प्रमुख प्रशासकीय अधिकृत र लेखा अधिकृतको सहयोगितामा खाता सञ्चालन हुन्छ। अनि पहिलो चौमासीको रकम खर्च गर्ने प्रक्रिया सुरु हुन्छ। कार्तिकसम्ममा चाहिँ पहिलो चौमासिक, त्यसपछि दोस्रो चौमासिक, अनि तेस्रो चौमासिक र चौथो चौमासिक। चौमासिक रूपमा चाहिँ हाम्रो बजेट खर्च गर्ने प्रक्रिया हुन्छ र त्यो कुराहरू जनताले थाहा पाउनु भएको छैन। त्यो निवेदन कहिले, सूचना कहिले हुन्छ, निवेदन कहिले हुन्छ भन्ने कुरा अलि थाहा पाइसक्नु भएको छैन। अहिले हामीले त्यो कुरामा जोड दिएका छौँ। पहिला त जनताहरूलाई सूचना भागबाट, किसानहरूलाई सूचना भागबाट वञ्चित नगराउने, सुसूचित गराउने कि गाउँपालिकाले, प्रदेशले, सङ्घले जुन ल्याएको कार्यक्रमहरू समयमा किसानहरूले थाहा पाउन सकुन् भन्ने हाम्रो अभिप्राय छ। प्रयास जारी नै छ। अब यो कृषकहरूलाई अहिले हाम्रो देशकै कुरा गर्ने हो भने नि र हाम्रै धादिङकै कुरा गर्ने हो भने नि धेरै कृषकहरू यो व्यापक रूपमा कृषि गरिरहेका छैनन् कि निर्वाह रूपमा कृषि गर्दै गइरहेका छन्, जुन आफूलाई जियोस्, आफूलाई जीविका उत्पादनको लागि मात्रै अहिले कृषिमा लागिरहेका छन्। यसमा चाहिँ हजुरको यो सितोरेक गाउँपालिका र हजुरको वडामा के कस्तो रहेका छन्? के कतिले निर्वाहमुखी गरेका छन् र के कति व्यावसायिक रूपमा गरिरहेका छन्? अहिले यो जुन कोरोनाको महामारीपछि अलि कृषितर्फ उन्मुख भएको बुझिन्छ किसानहरू अथवा युवाहरू। नत्र भन्दा त्योभन्दा पहिले वैदेशिक रोजगारले नेपालको युवाहरू रित्तेकै हो। समग्र नेपालको कुरा गर्ने हो भने 50 लाख युवाहरू वैदेशिक रोजगारमा छ। हजुरको अब यो तपाईँको गाउँपालिका अनि तपाईँको वडाबाट चाहिँ के कति युवाहरू चाहिँ विदेशिएका छन् होला? केही अब त्यो अनुसार भन्न सक्नुहुन्छ? अब धेरै मेरो वडाबाट पनि अब वैदेशिक रोजगारमा नभएको गएकै हो। विशेष गरी खाडी क्षेत्रमै हो र भारतीय मुलुकमा पनि गएको छ। र अर्को समस्या भनेको जस्तो अहिले यो जुन युवाहरूलाई त्यो चाहिँ आफ्नो अभिभावक पनि इन्ट्रेस्ट होला भन्नु लाग्छ मलाई चाहिँ। एससी पास गरिसकेपछि अथवा +2 गरिसकेपछि स्टुडेन्ट भिसा लिएर अस्ट्रेलिया, अमेरिका, जापान जाने लहरै छ एउटा चाहिँ होइन। अहिले रोकेको अवस्था भएर मात्रै हो। यो दुःखद कुरा हो होइन। यो विदेश जाने कमाइ रोक्नको लागि चाहिँ के कस्तो कार्यक्रम ल्याउनु भएको छ? अब यसलाई कार्यक्रम के कस्तो ल्याउने भन्दा नि अझै ल्याउनु बाँकी नै छ धेरै कार्यक्रम। त मूलत राज्यले नै यो कृषि क्षेत्रलाई युवाहरू व्यवस्थापन गर्नको निम्ति नीतिगत रूपमा सुधार गर्नुपर्छ। कृषिप्रति विश्वास दिलाउनुपर्छ जनताहरूलाई, युवालाई मात्रै नभनौँ। किनकि किसानहरूले खेती गर्नको निम्ति जमिन नहुने जमिन प्राप्त गर्नु पर्यो, चाहे लिजमा होस् चाहे कुनै पनि ढङ्गले। सहुलियत ऋण पाउनु पर्यो र उनीहरूलाई उत्पादन लागतको ग्यारेन्टी गर्नु पर्यो, लागत मूल्य प्राप्त गर्नु पर्यो, पाउनु पर्यो र विभिन्न खालका तालिमहरू समयमा पाउनु पर्यो, मल बिउहरू समयमा उपलब्ध हुनु पर्यो र जुन कृषि उत्पादन गर्ने कृषक र कृषि उत्पादित वस्तुहरू उपभोग गर्ने उपभोक्ता बिचको जुन त्यो दूरी, त्यो मूल्य भिन्नता छ, त्यो बिचमा जुन
शब्दले भन्नुपर्दा बिचौलिया भन्ने चलन छ। त्यो बिचौलियालाई व्यवस्थापन गर्नु पर्यो। बिचौलियालाई चाहिँ अब यो कृषि उत्पादनमा धेरै बिचौलियाले नै धेरै फाइदा कमाइरहेको देखिन्छ। कृषकहरूसम्म फाइदा नपुगेको र कृषकहरू जसले धेरै मेहनत गर्छन् उनीहरू चाहिँ सधैँ घाटामा गइरहेको देखिरहेको छ। यसलाई चाहिँ कसरी कम गर्नको लागि के कस्तो कार्यक्रम ल्याउनु भएको छ? यसको निम्ति सबै किसानहरूलाई वान डोर प्रणालीद्वारा यो सहकारी अथवा समूहमा आबद्ध गर्नुपर्छ। गाउँपालिकाले एउटा किसानहरूले उत्पादन गरेको वस्तुको समर्थन मूल्य कायम गरिदिनुपर्छ। यानि कि मैले अघि सङ्कलन केन्द्रको कुरा गरेँ, गाउँको सङ्कलन केन्द्रमा पनि उनी किसानहरूकै सहकारी समूहको प्रतिनिधि रहनु पर्यो। त्यसपछि धादिङ बेसीमा थोक बिक्रीमा ल्याउने जुन खालको यहाँको चाहिँ अब व्यापारीहरू छ उनीहरू पनि किसानकै प्रतिनिधि रहनु पर्यो। कुनै न कुनै ढङ्गले उसलाई चाहिँ त्यो सूत्रमा बाँध्न सकियोस्। त्यसो भयो भने उसले धेरै अनाधिकृत रूपमा चाहिँ मुनाफा लिन सक्दैन। ऊ सहकारी विषय सदस्य हुनु पऱ्यो वा समूहको सदस्य हुनु पऱ्यो, उसको प्रतिनिधि हुनु पऱ्यो। र कम्तीमा पनि गाउँपालिकाले अथवा राज्यले भनौँ न किसानले उत्पादन गरेको वस्तुको जमिनको तयारी, बिउ खरिद, मल खरिददेखि लिएर उत्पादन हुँदासम्म लागत कति लाग्यो? सक्दा त लागत मूल्य दिन अति राम्रो। लागत मूल्य दिने कुरा राज्यले नभ्याउन सक्छ र त्यसलाई समर्थन मूल्य कायम गर्ने स्थानीय सरकार अथवा प्रदेश सरकार अथवा सङ्घीय सरकार र उत्पादन गर्ने किसान र उपभोक्ता अथवा व्यापारी को बिचको चाहिँ समर्थन एउटा मूल्य कायम गर्नु पर्यो। सक्दा राम्रै मुनाफामा त्यो कृषि उत्पादनहरू बिक्री होस्, नसक्दा समर्थन मूल्यबाट नगर्नु परोस्, घट्न नपरोस्। भनेपछि यो कृषकहरूले सकेसम्म फाइदा लिन सके त राम्रो भयो, तर केही जाने यसमा घाटा भइहाल्यो भने नि यो कृषि यो संयोजनबाट त्यो घाटाको त्यसको लागि हामीले अर्को एउटा कार्यक्रम ल्याउन लागेका छौँ। जस्तो उत्पादनमा आधारित अनुदान दिने कार्यक्रम ल्याउँछौँ। अनुदान पाउनुहुन्छ। जस्तो एकजना किसानले 1 लाखको वर्षभरिमा सामान बेच्यो, अब ऊ त्यो 1 लाख लिँदा पनि घाटामा छ, लसमा छ भने कम्तीमा पनि 20% अनुदान चाहिँ उसलाई दिन सक्यो भने 20,000 रुपियाँ पाउँछ नि। कृषकहरूलाई 20,000 20%। मैले चाहिँ त्यो उदाहरणको लागि भने 1 लाखको मैले तरकारी बेचेँ, मलाई घाटा नाफा चाहिँ भने 20% दिँदाखेरि 20,000 चाहिँ स्थानीय सरकारले दिन सक्यो भने उसलाई केही राहत हुन्छ। त्यो खालको राहत होस् उसको घाटामा नजाओस् भन्ने त्यसै काम गरिरहेको छ। त्यो कार्यक्रम अब आउँछ। टाइम कति भयो? पर्यटन अब हामी कार्यक्रमको अन्त्यमा आइसकेका छौँ। अब यस विषयमा अब हामी पर्यटन शिक्षाको विषयमा छोटो छोटो कुरा गर्छौँ। यो अब हजुरको वडामा चाहिँ, तपाईँको वडामा चाहिँ पर्यटनको अवस्था कस्तो रहेको छ? पर्यटनको अवस्था एकदम सम्भावना छ, अत्यन्तै सम्भावना छ। सिद्धलेख वडा नम्बर 2 सिद्ध बाबाको मन्दिर हाम्रो शिरमा छ र त्यहाँ अहिलेसम्म हामीले अहिले रेलिङ सहितको सिँढी 270 मिटरको सिँढी भएको छ। अर्को सिँढी 1 किलोमिटरको सिँढी निर्माण भइसकेको अवस्था छ। सिद्ध बाबाको मन्दिर निर्माण भइसकेको अवस्था छ। त्यहाँ अहिले साधु सन्तहरू पनि आएर बसिसकेको अवस्था छ। जस्तो त्यहाँबाट प्याराग्लाइडिङ उडाउनको निम्ति एकदम सम्भावना छ। जस्तो कि वल्लो ढेबाको डाँडाबाट हाम्रो विगतको चाहिँ धादिङ जिल्लाको 49वटा गाविस सबै त्यहाँबाट देख्न सकिन्छ। र त्यहाँ सबभन्दा एउटा अर्को उदाहरणीय चिज त काँडे भ्याकुर, त्यो दुर्लभ पन्छी हो जसकी काँडे भ्याकुर भन्ने नेपालमा मात्रै पाइन्छ। त्यो काँडे भ्याकुर चाहिँ हाम्रो त्यहाँ हेर्न पाइन्छ। र हामीसँग 2-2 रिसोर्टहरू छ वडा नम्बर 2 मा। एउटा कफी रिसोर्ट छ, एउटा नेचर क्याम्प छ। बाह्य पर्यटकको निम्ति बस्नको निम्ति समस्या छैन। हाम्रो त्यहाँ होमस्टेहरूको सुरु भएको छ, होमस्टेको व्यवस्था छ। र ढेबा डाँडाको माथिल्लो थुम्कामा गाडी पुग्छ, जनजातिको बस्ती छ, कल्चरहरू हेर्न पाउने अवस्था छ। हावापानीको हिसाब किताबले अत्यन्तै स्वच्छ सफा छ। त्यही कुरालाई विकास गर्दै पर्यटनको काम गरिरहेको अवस्था छ अहिले वडा नम्बर 2 मा। र अब अर्को खानेपानीको कुरा
मैले जोडेँ हजुरलाई। खानपानमा चाहिँ कस्तो रहेको छ? खानेपानीमा जम्मा वडा नम्बर 2 मा 1168 घरधुरी सङ्ख्या छ। मैले सोचेको मेरो कार्यकालभरिमा 1168 धुरीमा नै घर घरमा धारा बनाउने योजना हो। तर अब हाम्रो कार्यकाल भनेको एक वर्षभन्दा हुन्छ, 1 वर्षभन्दा हुन्छ अब। र अहिलेसम्म असार मसान्तसम्म चाहिँ अहिले जुन सञ्चालनमा आइरहेको योजनाहरू निर्माण सम्पन्न हुँदाखेरि 900 घरधुरीमा चाहिँ घर घरमा धारा हुन्छ। कतै ग्राभिटीबाट हुन्छ, कतै लिफ्टबाट हुन्छ, जस्तो कतै डिबोरिङबाट हुन्छ। त्यो हुन्छ। यो डिबोर्डिङ कति स्थानमा चाहिँ गर्नुभएको छ? अहिले वडा नम्बर 2 मा 2वटा ठाउँ डिबोरिङ भएको छ। 2वटा ठाउँ जस्तो ढल्के पिपल डिबोरिङ एउटा हामीले 337 धुरीलाई खानेपानी वितरण गरेका छौँ। जस्तो पातलेमा पनि डिबोरिङ छ, त्यहाँ चाहिँ प्राकृतिक मूल पनि छ, त्यो मूल्य मात्रै नधान्ने भएको हुनाले त्यहाँ पर्यटन क्षेत्र पनि बजारको विस्तार भइरहेको, जनसङ्ख्याको चाप बढ्दै गएको कारणले अब डिबोरिङ पनि भएको छ। जस्तो प्रदेश सरकारको चाहिँ सहयोगमा यो वर्ष 2 वर्षीय योजना हो, डिबोरिङ गरेर राख्ने काम भएको छ। अब ट्याङ्की निर्माण गर्ने काम र घर घरमा धारा जाने काम सम्पन्न हुन्छ। यो असारसम्ममा सम्पन्न हुन्छ। अब तपाईँहरूको यो ओडामा गर्नुभएको जुन कार्यहरू छ, अनि यो 2076 र 77 को योजनाहरू के कति पुरा भयो र के कति बाँकी रहेको छ? अब 77 र 78 को भन्नुभयो यहाँले होइन। 77 र 78 को त तीव्र गतिमा कार्यान्वयन चलन छ। जस्तो तल्लो आफ्नै खानेपानी 1 करोड 80 लाखको कार्यान्वयन चलनमा अगाडि बढिरहेको छ। जस्तो पातले खानेपानी 70 लाखको योजना कार्यान्वयन चलनमा अगाडि बढिरहेको छ। जस्तो ठकुरी गाउँ भन्ने खानेपानी 14 लाख रुपियाँको त्यो अगाडि बढिरहेको छ। र अरू योजनाहरू 77 को त निर्माण सम्पन्न भइसकेको अवस्था छ। अब सडक निर्माण कार्य तीव्र गतिमा अगाडि बढिरहेको अवस्था छ। अब वडा कार्यालय भवन सम्पन्न भइसकेको अवस्था छ 64 लाखमा। र नलाङ स्वास्थ्य चौकी भारत सरकारको सहयोगमा टेन्डर भइसकेको अवस्था छ। 2.5 करोड रुपियाँको लगानीमा त्यो अर्को वर्ष सम्पन्न हुन्छ। यस्तै योजनाहरू अब निर्माण कार्यमा अगाडि बढिरहेको अवस्था छ। अब हामी कार्यक्रमको अन्तिममा छौँ। अब यो कार्यक्रम हेरेर बस्नुहुने दर्शकबिनहरूलाई मैले सोध्नै बिर्सेको र हजुरले भन्नै पर्ने केही कुरा भएदेखि राख्न सक्नुहुन्छ। अब शिक्षा र स्वास्थ्यको कुरामा अलि जान सकिएको अवस्था छैन। अब शिक्षाको अवस्थामा अहिले त अब कोभिड-19 कार्यक्रमहरू बन्द भए, शिक्षामा पनि हामीले धेरै परिवर्तन गरेका छौँ। अब वडा नम्बर 2 को धेरै विद्यालयहरूमा पक्की भवनहरू निर्माण सम्पन्न हुँदै गएको अवस्था छ। अहिले निजी र सामुदायिक गरेर वडा नम्बर 2 मा 3वटा +2 विद्यालय सञ्चालनमा छ। त्यो पनि खुसीकै कुरा भन्नुपर्छ। र अहिले हामीले जुन ठाउँमा दरबन्दी कम छ त्यहाँ दरबन्दी दिएका छौँ। गाउँपालिकाले पनि दरबन्दी सिर्जना गरेर हामीले अनुदान शिक्षक भण्डार दिएका छौँ। जुन ठाउँमा विद्यार्थी छैन, शिक्षकहरू छ, त्यसलाई दरबन्दी मिलान गर्ने काम हामीले गरेका छौँ। र म दिव्य दर्शन टेलिभिजन मार्फत के हाम्रो वडा नम्बर 2 को जनताहरूलाई के भन्न चाहन्छु भने अझ त्यो योजनाहरू प्रभावकारी हुन्छ र त्यो गरिदिनु होला भन्ने म अनुरोध गर्न चाहन्छु। हजुरले भन्नुभयो कि जनताहरू पनि यसमा संलग्न भएर साथ दिनुभएमा चाँडो प्रभावकारी तरिकाले पुरा गर्न सक्नुहुन्छ। हस् त हामी कार्यक्रमको अन्तिममा आयौँ। अब हामी छोड्छौँ है त। धन्यवाद। अब दिव्य दर्शन टेलिभिजनमा बोलाएर यहाँले मलाई जुन आफ्नो खालको कुराहरू राख्ने मौका दिनुभयो, म दिव्य दर्शन टेलिभिजन लगायत यहाँको कर्मचारी सम्पूर्णमा हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छु। नमस्कार। हस्त दर्शकबिन, कार्यक्रम हेरेर साथ दिनुभएकोमा यहाँलाई धन्यवाद व्यक्त गर्दछु। आजको कार्यक्रमको निर्धारित समय सकिएको छ। तपाईँहरूलाई आजको कार्यक्रम के कस्तो लाग्यो सल्लाह सुझाव र प्रतिक्रिया दिन नभुल्नुहोला। सल्लाह सुझाव र प्रतिक्रिया दिनको लागि हाम्रो टेलिफोन नम्बर 010-521-260 रहेको छ। पुनः अर्को कार्यक्रम लिएर यसै समय आउने नै छौँ। आजको लागि म अनिल पनि बिदा लिन्छु। हस्त नमस्कार।